नयाँ ब्लगको साथमा नयाँ दिनको सुरुवात भइसकेछ। आई होप यु गाइज आर डुइङ ग्रेट। अनि म पनि एकदम सन्चो सुविस्ता छु। फेरि पनि आजको ब्लग सुरु भइसकेछ। आज हो मन्डे, एकदमै अल्छी लाग्दो दिन भन्नु पनि भएको छैन। अनि जानुपर्ने जग्गा धेरै नै छ, गर्नुपर्ने काम पनि थुप्रै नै छ। अनि दिनभरि के हुन्छ कसो हुन्छ सबै तपाईँहरूलाई नयाँ ब्लगमा देखाउने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस्। अनि जो पुरानो हुनुहुन्छ तपाईँहरूलाई थ्याङ्क यू सो मच। अनि मेरो ब्लगलाई मन पराउनु भयो भने तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। अनि दिनभरि के हुन्छ सबै म तपाईँलाई देखाउने नै छु। ब्लगमा जुडिरहनुहोस् है त। एउटा मार्किङ अर्डरको भेरिफिकेसन फर्म यहाँनिर मेरोमा आएको रहेछ बिओ सरकोमा। अनि बिओ सरको घरमा गएर चाहिँ लिएर आएर चाहिँ म यो फर्म फिलअप गर्दैछु। अनि यो गर्दा गर्दै सक्नु नपाइकन अब खाना खानु जाने बेला भयो, किनभने अहिले जाडोको टाइममा खाना चिसो भइहाल्छ। अनि खानासाना खाएर चाहिँ यसलाई फेरि म कन्टिन्यू गर्छु। अनि यो सकेपछि चाहिँ मेरो आज फिल्ड जानुपर्ने छ। सो अहिले गएर चाहिँ म खाना खाने टाइम भयो, खाना खाएर आएर चाहिँ फेरि यसलाई कन्टिन्यू गर्छु। युट्युब कन्टेन्टको लागि एउटा नयाँ स्टुडियो बनाएको छु, त्यही स्टुडियोमा तपाईँलाई लिएर आइरहेको छु। अनि कस्तो लाग्यो आई होप तपाईँले मन पराउनु भयो होला। यो मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, यो मेरो युट्युब कन्टेन्टको लागि मैले स्टुडियो बनाएको भनेर भन्नु पनि भएन। र अहिले चाहिँ खानासाना खाएर चाहिँ म चाहिँ टेरेसमा आइरहेको छु घाम ताप्नुको लागि। अनि यो चाहिँ अहिले तपाईँहरूले गेस गरिसक्नु भइसक्यो होला, यो चाहिँ ब्ल्याङ्केट सुकाइराखेको यो कुनै स्टुडियो होइन। र अहिले चाहिँ मामसाम खाएर चाहिँ म चाहिँ घाम ताप्नु आइरहेको छु। अनि विन्टरमा यो खानासाना खाएर यसरी घाम ताप्नु एकदमै मजा आउँछ। अनि अहिले चाहिँ म टेरेसमा आएर घाम तापिरहेको छु। अनि अब एकछिन घाम तापेर जिउ तताएर चाहिँ रुममा गएर त्यो अघिको काम गर्नु पनि त्यसलाई कन्टिन्युएसन गर्छु। त्यसलाई कम्प्लिट गरेर चाहिँ त्यहाँदेखि चाहिँ रेडी भएर चाहिँ ड्युटी जाने हो। र हेर्दै गर्नुहोस्, म चाहिँ एकछिन यहाँनिर घाम ताप्छु। दिन एकदमै दामी छ, एकदम घाम लागिरहेछ। मलाई कम्पनी दिनु आइरहेछ यहाँनिर मेरो कुकुर। कोला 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 कोले। घाम तापेर मजाले जिउहरू तताएर पनि फर्केर आएको छु रुममा। र अब चाहिँ म यो काम सकिहाल्छु, यो फर्म फिलअप गर्नुपर्छ। यो सकेर चाहिँ म फिल्डमा जान्छु। अनि हेर्दै गर्नुहोस् के हुन्छ कसो हुन्छ तपाईँलाई म देखाउँदै गर्छु। गाइस अहिले चाहिँ म यहाँनिर मेरो अर्ग्यानिक किचनमा पानी तताइरहेको छु। भाइ देखाइदियो अन्त पानी तताएको उठेर गुड। यो दुई जग्गा पानी तताइरहेको छु। अनि यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ आज अर्ग्यानिक, आज चाहिँ म यहाँनिर मेरो अर्ग्यानिक किचनमा छु अहिले चाहिँ। अनि यहाँ देख्नुहुनेछ यहाँनिर पानी बसाइरहेको छु, यता पनि छ, दुई जग्गा पानी बसाइरहेको छु यहाँनिर। अनि यो चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ आज चाहिँ स्पेसल छ। आज चाहिँ स्पेसल आज चाहिँ अर्ग्यानिक घरको पूजा हुनु आँटेको छ। अनि त्यो पूजाको लागि चाहिँ यहाँनिर पानी तताइराख्यो। यो चाहिँ अहिले पानी चाहिन्छ हामीलाई। अनि सानो घरकै पूजा हो।
अनि आज चाहिँ म ड्युटीमा चाहिँ मैले फेरि भ्लग गर्नु पाइनँ आज पनि हो। अनि 4-5 घन्टा लाग्यो मलाई त्यो जग्गा गएर के काम गर्नुपर्थ्यो सबै सकेर आएँ। अनि ड्युटीमा अब जहाँसुकै त्यो भिडियो गरिबस्नु अलिकति अप्ठ्यारो हुन्छ। सो अब मैले यस्तो सोचेँ मेरो भ्लगहरूमा चाहिँ ड्युटी भन्दा चाहिँ मेरो डेली लाइफ एक्टिभिटी अरू ड्युटी बाहेक अरू फाल्टु कुराहरू चाहिँ म देखाउँछु भनेर सोचेको छु। र ड्युटीको मैले आज पनि अब भिडियो सुट गरिनँ। र अब चाहिँ यहाँनिर के हुन्छ त्यो तपाईँलाई हेर्दै गर्नुहोस्। तपाईँहरूले यस्तो चिजहरू रेडी पारेछ यो पूजाको लागि। यस्तो चाहिन्छ हामी यो चाहिँ पूजाको लागि हो। अन्त अदुवाहरू पनि छ यस्तो छ। अनि सो हेर्दै गर्नुहोस्। अनि मलाई चाहिँ तल चाहिँ अब त्यति आउँदैन। अनि म चाहिँ यो पानी सिम्पल यो पानी तताउनुतिर लागेको। अनि मसँग चाहिँ मेरो भाइ पनि छ अस्ति दिएको भएको भाइ जेएनजी इक्जाम बस्नेवाला भाइ है। यो what is your name? My name is Lepcha. Say something to my viewers. Say something. मेरो viewers को लागि say something. Say. You don't have anything to say. Say something no. Say something no. Anything else? No. No. त्यसो यहाँनिर चाहिँ यी हाम्रो कान्छा त्यो कान्छा इज बिजी कान्छा ए कान्छा यहाँ चाहिँ आजको हाम्रो पूजा हुँदैछ। अनि यहाँ पूजा गर्नु हुनुहुन्छ हाम्रो आपा। ल मजाले गर्नु पर्यो आपा पूजा चाहिँ। चिताको कुराहरू पुग्नु पर्यो सबै कुरा राम्रो हुनु पर्यो सबैजनालाई हैन आपा? बिमार नहोस्। यो चाहिँ के हो आपा? त्यो चाहिँ पोरको यसलाई चाहिँ के गर्नुपर्छ? यसलाई चाहिँ के गर्नुपर्छ? यसलाई चाहिँ पोरको चाहिँ अब बाहिर फ्याँक्दा भयो। यो चाहिँ सफा जग्गामा फ्याँक्नु पर्यो, घरमाथि फ्याँक्नु पर्यो। अनि यो यसपालिको नयाँ चाहिँ राख्नु पर्यो हैन? कहाँ राख्नुपर्छ अरे? पालङ भने चाहिँ घरमाथि राख्नुपर्छ यसलाई चाहिँ। लु कन्टिन्यू आपा गर्नु के गर्नु छ। Abiliga di naga fat hamusa matasan maloliga Ayo, chiquillo. ¿Cómo gastos? यहाँ चाहिँ उहिलेको कोइन्सहरू रहेछ। अनि यो चाहिँ जति घरमा जति फुल फल्छ नि हजुर, यो घरमा जति फल्छ नि हो त्यही फल्नेहरू चाहिँ यहाँ राख्नुपर्छ यसमा हालेर, बुझ्यो? अन्त यो चाहिँ पैसा रहेछ उहिलेदेखिको, 1 रुपियाँ रहेछ उहिलेको रहेछ। यो चाहिँ मेरो विचारमा अरे बट्टाका थाप्न लक्कै थाप्नु हो, तर हुँदैन। तर
Tubum dum par gasi lekne ba jo के त आफ्नो ड्रोन नै अरे रे सालै पछि एउटा राखेको हो कि सो यो चाहिँ खन्याए अब यसमा चाहिँ नयाँ हाल्नुपर्छ नयाँ यसपालि के फलेको छ त्यो सबै चिज यसमा हाल्नुपर्छ नयाँ दाल का पूजा पनि सक्यो खानासाना सबै खाएर म चाहिँ रुमभित्र आइसकेको छु र अङ्कलहरू पनि आउनुभएको थियो आकुहरू पनि आएर अनि खानासाना खाएर उहाँहरू पनि घर फर्किनु भयो र आजको ब्लग म यतिकै राख्नु चाहन्छु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि जो पुरानो हुनुहुन्छ तपाईँले मेरो ब्लगलाई मन पराउनु भयो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् अनि यति भन्दै आजको ब्लग म यहीँ राख्नु चाहन्छु अनि ब्लगमा के कसो छ तपाईँले सुझावहरू दिँदै गर्नुहोस् है अनि अर्को ब्लगमा फेरि भेटौँला।